हजुर डाँडैमै बिजुली आयो गीतबाट चाहिँ 3 जनाले अवार्ड पाउन सफल भएका छौँ। मोडलबाट आदरणीय शङ्कर विसी, त्यसै गरी निर्देशकमा प्रकाश भट्ट, अनि गायिकामा म भइहालेँ। 5 वटा विधामा पढ्न सफल भएको थियो यो गीत र 3 वटा विधाबाट जित्दाखेरि सबै विधामा जित्नुपर्छ भन्ने छैन। 3 वटा विधाबाट जित्नु भनेको नै त्यो सबैभन्दा ठुलो खुसीको क्षण हो र आफूलाई म भाग्यमानी साथी ठान्छु। पहिलो गीत, पहिलो एल्बम अनि मेरो पहिलो खुसी हो। मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो झलाल मायाको गाउँतिर, यता त धेरै छ जाउँ क्यारे उज्यालो ठाउँतिर, जाउँ क्यारे उज्यालो ठाउँतिर। अब ठ्याक्कै प्रमाणित त कसरी हुन्छ? टप 5 सम्म आइयो, त्यहाँसम्म आउँदाखेरि चाहिँ मुटु ढुकढुक गरिरहेको थियो। अनि बाहिरतिर मैले हल्ला सुन्थेँ, म्युजिक खबरले त पैसा लिएर अवार्ड दिने हो, राम्रो मान्छेले अवार्ड पाउँदैन। मलाई कति धेरै मान्छेहरूले कान फुकेको थिए, तिमीले पाउँदैनौ, तिमीले पैसा पेल्यौ भने पाउँदैनौ। यो कुरा मैले आदरणीय दाइ बिरई कार्कीलाई पनि भनेको थिएँ, दाइ यस्तो यस्तो कुरा दाइले भन्नुभयो, त्यस्तो अरूको कुरा नसुन। मलाई अवार्ड पैसा दिएर तिरेर मलाई अवार्ड खानु छैन। म अवार्ड नपाए पनि नपाउला, म पैसा पनि दिदिनँ, अवार्ड मलाई नदिए पनि म जान्छु जान चाहिँ भनेर मैले भनेको थिएँ। नमस्कार, ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म माया सुनुवार र विभिन्न देश विदेशमा रहेर पनि हाम्रो प्रोग्राम हेरेर माया गर्नुहुने सम्पूर्णलाई न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। र अझै पनि नयाँ नयाँ प्रस्तुति हेर्नको लागि सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यहाँहरूकै साथ सपोर्टले हामी अगाडि बढ्दैछौँ र यहाँहरूलाई मनोरञ्जन दिनको लागि हामी भरपुर कोसिस गरिरहेका छौँ। र यसै क्रममा आज म एकजना विशिष्ट हाम्रो स्रष्टा एकजना हुनुहुन्छ दोहोरी नवगायिका। हिजो मात्र यो साउनको 22 गते 6औं म्युजिक खबर अवार्डबाट उहाँको फर्स्ट एल्बम डाँडैमा बिजुली, उहाँको यो फर्स्ट एल्बम 6औं अवार्डमा परेर उहाँ अवार्ड जित्न सफल हुनुभएको छ। नवगायिका हुनुहुन्छ एकदमै ब्युटिफुल मिठो स्वरका धनी कल्पना सुनुवार र उहाँलाई म सर्वप्रथम ताजा गफमा स्वागत गर्न चाहन्छु। हाम्रो कल्पनाजी ब्युटिफुल सिङ्गर, ताजा गफमा स्वागत छ यहाँलाई। धेरै धन्यवाद छ। र यतिखेर चाहिँ सन्ध्या टिभी मार्फत ताजा गफ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। सर्वप्रथम हामी यहाँलाई कसरी चाहिँ बधाई दिने के हामी नै त्यति खुसी छौँ कि हाम्रो होल सन्ध्या टिभी र आम सुनवार समुदाय सबै एकदम खुसी हुनुहुन्छ होइन। सन्ध्या टिभी र हाम्रो तर्फबाट एकदम सर्वप्रथम बधाई ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूको सम्पूर्ण परिवारलाई, यहाँसम्म मलाई निम्त्याउनु भयो र यहाँ आएर 2 शब्दहरू दर्शक श्रोतामाझ राख्ने अवसर दिनुभयो। माया बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दाइ पुष्कर सुनवारलाई पनि सम्झिन चाहे। र एकदमै फोकस गर्नुहुने हाम्रो सुनवार समुदायलाई ल त्यति धेरै चाहिँ सुनवार समुदायलाई फोकस गर्नुहुन्छ उहाँले। र गीत सङ्गीत चाहिँ सबै प्रकारका गीत सङ्गीतहरू मन पराउनुहुन्छ। उहाँ चाहिँ नेपालमा हुनुहुन्न, धेरै मलाई लगायत म जस्ता धेरै कलाकारहरूलाई एकदम सम्मान गर्नुहुने आदरणीय दाइ सामेल सुनुवारलाई, उहाँ चाहिँ सुनुवार समाज सेवाको अध्यक्ष हुनुहुन्छ कतारमा। उहाँलाई हृदयदेखि नै सम्झिरहेको छु र यति बेला कार्यक्रम हेर्दै हुनुहुन्छ भने पनि उहाँलाई हृदयदेखि नै सम्मान गर्न भन्न चाहन्छु। आदरणीय दादा साम सुनुवारज्यू, हामी दुवैजना चेलीको तर्फबाट नमस्कार र हामीले दुवैजनाले सम्झेको छौँ। र भर्खरै मात्र हाम्रो दर्शकलाई अवगत भएको कुरा, हिजो मात्र हाम्रो श्रावणको 22 गते चाहिँ उहाँले 6औं म्युजिक खबर अवार्डबाट अवार्ड जित्नु भएको छ र उहाँको फर्स्ट एल्बमबाट नै अवार्डमा पर्न सफल र अवार्ड जित्न पनि सफल, एकदमै भाग्यमानी हुनुहुन्छ उहाँ। र अवार्ड सँगसँगै म उहाँसँग म्युजिकल यात्राको बारेमा कुराकानी गर्दैछु। सुरु गरौँ थोरै यहाँको अब बचपनमा कस्तो स्वभावको हुनुहुन्थ्यो यहाँ? बच्चामा चाहिँ म अलिकति नजान्ने हुँदाखेरि चाहिँ थाहा भएन। आफू जब जान्ने भएँ, आफू बुझ्ने भएँ,
अनि आफू यस्तो रहेछु भनेर छुट्याउन सक्ने हुँदाखेरि चाहिँ धेरै गीत सङ्गीतलाई मन पराउने, त्यसै गरी गुनगुनाउने, गीत बजेबित्तिकै नाच्ने अनि चञ्चली टाइपको थिएँ। अनि त्यसै गरी मेरो बुवाले घरमा रेडियो घडीहरू बनाउनुहुन्थ्यो। अनि त्यो रेडियो बनाउँदाखेरि धेरै गाउँबाट रेडियो बोकेर चाहिँ मेरो बुवाकोमा बनाउन आउनुहुन्थ्यो घडीहरू बिग्रिँदाखेरि पनि। अनि त्यो रेडियो बनाइसकेपछि अब बन्यो कि बनेन भनेर चेक गर्न पर्थ्यो। अनि उहाँले बजाउँदाखेरि गीत बनाउँदाखेरि गएर नाचिहाल्ने। अनि धेरै जुन प्रतियोगिता हुँदाखेरि पनि स्कुलमा हाजिर जवाफ जस्ता भए गीत सङ्गीतका प्रतियोगिताहरूमा पनि भाग लिने गर्थेँ र पढाइमा पनि फर्स्ट हुने गर्थेँ, जहिल्यै फर्स्ट हुन्थेँ। र अहिले पनि मलाई बुवाले भन्नुहुन्छ पढाइमा खोट लाउने ठाउँ थिएन मेरो छोरीको भन्नुहुन्थ्यो। र साङ्गीतिक क्षेत्रमा लागिसकेपछि पनि उहाँले अलि अब दोहोरी साँझमा काम गरियो, 2 वर्ष 3 वर्ष चाहिँ अलि सम्पर्कविहीन जस्तै भइयो, अलि नबुझ्ने हुँदाखेरि। र अहिले पहिलो एल्बम गरेँ डाँडैमा बिजुली आयो, आदरणीय दाइ, मलाई एकदमै मनपर्ने स्वर उहाँको, त्यसै गरी शब्द पनि। अनि सानोदेखि नै उहाँको गीतहरू सङ्गीतहरू सुन्ने गर्थेँ मैले। गीत सङ्गीत त धेरै गीत सङ्गीतहरू छन्, राजु परिवार, त्यसै गरी भगवान भण्डारी यहाँहरूको गीत। अनि काठ क्षेत्रमा जन्मेको पनि हो म, काठी गीतहरू पनि धेरै सुन्थेँ। र उहाँको मन छोएको गीत चाहिँ मलाई सुन खानीमा सुन भन्नेले जे भने उनी मेरै हुन् यो गीत हो। अनि फेरि त्यो पछि मैले सुनेको गीत आमा तिमीले लगाएको चुरा फुट्दाखेरि र मेरो जीवनमा नै मेल खान आयो। आदरणीय दाइले गाउनु भएको गीत, बिरही कार्कीले गाउनु भएको गीत चाहिँ आमा मेरो सानै उमेरमा बित्नुभयो। म 5-6 वर्ष हुँदाखेरि अहिले मेरो आमा हुनुहुन्न। र उहाँले बनाएका सिर्जनाहरू चाहिँ मेरो जीवनमा मेल खाएर एकदम मन पर्यो। र अहिले अवार्डमा पढ्न सफल पनि भएको छ। म्युजिक खबर 6औं अवार्डबाट उत्कृष्ट लोकगीतमा पढ्न सफल आमाकै गीत पढेको छ, आमा 3बाट। उहाँको एकदमै मनपर्ने र मेरो जीवनमै मेल खाने गीत छ त्यो। र यहाँ उहाँसँग सहकार्य गरेँ एकदमै सरल रूपले। अनि उहाँले धेरै सहयोग गर्नुभयो। र साङ्गीतिक क्षेत्रमा कल्पना भनेर चिनाउने नै बिरही कार्की हो। उहाँलाई म गर्व गर्न चाहन्छु र उहाँलाई सम्झिन चाहन्छु मनैदेखि। भनेपछि एकदमै भनौँ दुःख सुख भन्ने त छँदैछ, रमाइलोको साथ यहाँसम्म आइपुग्नु भयो। अब जोडौँ हाम्रो नै यो अवार्डमा पढ्न सफल गीत डाँडैमा बिजुली। नेपालको फर्स्ट नायिकाद्वारा अब सम्पूर्ण टिमले शब्द, गायक प्लस मोडलमा तिनैजनाले नै अवार्ड जित्नु भएको छ। हजुर, डाँडैमा बिजुली आयो गीतबाट चाहिँ 3 जनाले अवार्ड पाउन सफल भएका छौँ। मोडलबाट आदरणीय शङ्कर विसी, त्यसै गरी निर्देशकमा प्रकाश भट्ट, अनि गायिकामा म भइहालेँ। 5वटा विधामा पढ्न सफल भएको थियो यो गीत। र 3वटा विधाबाट जित्दाखेरि सबै विधामा जित्नुपर्छ भन्ने छैन। 3वटा विधाबाट जित्नु भनेको नै त्यो सबैभन्दा ठुलो खुसीको क्षण हो। र आफूलाई म भाग्यमानी ठान्छु। पहिलो गीत, पहिलो एल्बम अनि मेरो पहिलो खुसी हो यो चाहिँ। यो अब यहाँलाई कहिले लागेको थियो यो म्युजिक खबर अवार्डमा परेपछि म यसरी अवार्ड जित्छु होला, यसरी अवार्ड पाउँछु भनेर कहिले सोच्नु भएको थियो? अब ठ्याक्कै प्रमाणित त कसरी हुन्छ, टप 5 सम्म आइयो, त्यहाँसम्म आउँदाखेरि चाहिँ मुटु ढुकढुक गरिरहेको थियो। अनि बाहिरतिर मैले हल्ला सुन्थेँ, म्युजिक खबरले त पैसा लिएर अवार्ड दिने हो, राम्रो मान्छेले अवार्ड पाउँदैन। मलाई कति धेरै मान्छेहरूले कान फुकेको थिए, तिमीले पाउँदैनौ, तिमीले पैसा पेल्यौ भने पाउँदैनौ। यो कुरा मैले आदरणीय दाइ बिरही कार्कीलाई पनि भनेको थिएँ, दाइ यस्तो यस्तो कुरा दाइले भन्नुभयो, त्यस्तो अरूको कुरा नसुन। मलाई अवार्ड पैसा दिएर तिरेर मलाई अवार्ड खानु छैन। म अवार्ड नपाए पनि नपाउला, म पैसा पनि दिदिनँ, अवार्ड मलाई नदिए पनि म जान चाहिँ भनेर मैले भनेको थिएँ। तर यो कुरा झुटो होइन। अहिले राम्रो मान्छेले पाउनुपर्ने मान्छेहरूले नै पाएका छन् त्यहाँ, र अवार्ड खाइयो। धेरै खुसी, जीवनको साङ्गीतिक क्षेत्रमा पहिलो खुसी हो यो मेरो होइन, अवार्ड हात पार्नु। र धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म्युजिक खबर अवार्ड 6औँमा चाहिँ आयोजक गर्नुभयो, सम्पूर्ण आयोजक टिमहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। निकै भाग्यमानी पनि हुनुहुन्छ होइन। यो अवार्ड पाइसकेपछि जब कल्पना सुनवार नाम आएपछि होइन, यहाँको एक्सप्रेसन कस्तो भएको थियो त्यो पलमा? एकदमै खुसीको क्षण। त्यो बेला चाहिँ म कहाँ छु होला, म के गरिरहेको छु होला। नाम चाहिँ उद्घोषक गर्नुभन्दा अगाडि चाहिँ जजले नै त्यो बोलाउने बेला चाहिँ उद्घोषकले गरेर सास फेर्नु भएको थियो। त्यो बेला ढुक ढुक भएको थियो क्या मुटु, कसको नाम आउने होला भनेर परबाट हेरिरहेको थिएँ मैले। अनिखेर कसको नाम आउने होला, अब म चाहिँ कस्तो हुने होला, अरूलाई पनि त्यस्तै फिल भयो होला अरूलाई पनि होइन। अनि आफ्नो नाम आउँदा त त्यो अब सोचेको थिएन त्यो त होइन। म जस्तो धेरै 5वटा हौँ हामी, 5जना मान्छेमा अब 4जना
लाई उछिनेर एकजना अगाडि आउनु पर्ने हो त्यहाँ परिने हो कि परिने होइन मुटु चाहिँ यस्तो ढुकढुक भइरहेको थियो त्यो बेलामा अनि कल्पना सुनुवार भनेर आउँदाखेरि चाहिँ त्यो म कहाँ छु होला यति बेला म के भइरहेछ त्यस्तो खुसी के खुसीले स्टेज जाँदाखेरि पनि मेरो फेसै अर्कै भइरहेको थियो जस्तो लागिरहेको थियो मलाई हजुर एकदमै अनि इन्टरभ्यूमा बोलाउनु भयो बाहिर इन्टरभ्यूतिर जाँदाखेरि पनि माइक लिएर आउँदाखेरि म बोल्न नसकेर आँसु आएको थियो क्या मेरो अनुहारमा चाहिँ खुसीको आँसु धेरै बोल्नै नसक्ने अनि सुरुको इन्टरभ्यूमा चाहिँ म कस्तो थर कामेर गीत गाइरहेको छु क्या त्यो बोल्नै नसक्ने त्यति धेरै खुसी भएको क्या भनेपछि जीवनमा दुईटा कुराले आँसु झर्छ एउटा दुःखको पल एउटा सुखको पलमा र हाम्रो कल्पनाजीको सुखको पलमा एकदमै आँसु झरेको छ निकै भाग्यमानी हुनुहुन्छ र अवार्ड पाइसकेपछि अहिले अब त्यो ठाउँसम्म पुग्न सफल हुनुमा कसलाई सम्झिनुहुन्छ विशेष आफ्नै सङ्घर्ष सम्झिनुहुन्छ भाग्य सम्झिनुहुन्छ या कसैको हात त्यो कसैको हातले चाहिँ हो भन्न मिल्दैन हो भन्न पनि मिल्दैन होइन भन्न पनि मिल्दैन आफूले पनि सङ्घर्ष गर्नु पर्यो र अरूको साथ पनि चाहिन्छ मैले धेरै सङ्घर्ष गरेँ धेरै दुःख गरेँ यो गीत गर्दा धेरै लगानी गरेँ यो लाइनमा लागेको त म दोरी साथमा गीत गाएकै 5 वर्ष 6 वर्ष भयो यो अन्तरालमा मैले एल्बम गर्न सकेको थिइनँ किनभने मसँग पैसा पनि थिएन र पहिला एल्बम गर्दाखेरि पनि म डुबेको धेरै दुःखका कुराहरू पनि छन् र मैले पहिलो एल्बम सही मान्छे छानेर मैले यसपालि चाहिँ एल्बम गरेँ ठुलो हात छ आदरणीय दाइ बिरोही कार्की उहाँलाई हेर्दैदेखि नै सम्झिन चाहन्छु र मेरो सङ्घर्षलाई पनि थोरै हाम्रो दर्शकको लागि यो एकदमै मिठो अनि फर्स्ट एल्बमबाट नै फर्स्ट अब यो 6औं म्युजिक खबर अवार्डमा पर्न सफल गीत हाम्रो दर्शकको लागि सुनाइदिनुहोस् हुन्छ मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि डाँडैमा बिजुली आयो झलाल मायाको गाउँतिर यता त धेरै छ जाउँ क्यारे उज्यालो ठाउँतिर जाउँ क्यारे उज्यालो ठाउँतिर धन्यवाद वाउ एकदमै मिठो छ यति मिठो गीत पनि अवार्डमा नपरोस् कसरी अब धेरैले धेरै एल्बम गरेर पनि अवार्डसम्म पर्न सफल हुनुभएको छैन आजसम्म यहाँको फर्स्ट अब एल्बम नै यति ठुलो अवार्ड जित्नु भएको छ अहिले आएर कतिको सन्तुष्टि फिल भइरहेछ सन्तुष्टि त सोचे भन्दा पनि धेरै सन्तुष्टि किनभने मेरो आफ्नै साथीहरू हुनुहुन्छ उहाँहरूले 7वटा 8वटा दर्जनौं एल्बम गर्दाखेरि पनि उहाँहरू त्यति चल्न सक्नु भएको छैन र अवार्ड पनि प्राप्त गर्नुभएको छैन र मेरो पनि आफ्नै भोगाई यहाँभन्दा पहिला पनि मैले सेलो गीत गरेको थिएँ त्यहाँ पनि अब मेरो अडियो मात्रै आयो बजारमा आएन पैसा म डुबेँ होइन म आफैलाई भाग्यमानी ठान्छु मेरो पहिलो गीत यस्तै राम्रो बन्यो र उत्कृष्ट 3 विधामा पर्न सफल एकदम सोचे भन्दा पनि धेरै खुसी अनि सन्तुष्टि छु पैसा अब डुबेँ होइन सोचेको जस्तो भएन अब आफूले गरेको गीतहरू पनि बजारमा आएन भन्नुभयो होइन अब गीत सङ्गीतको यात्रा गर्दा कस्तो कस्तो खालको मान्छे भेटिँदो रहेछ अनि जुन कुरालाई लिएर इगो लिएर होइन यति धेरै प्रगति गर्नुभएको छ र अब कस्तो फिल भइरहेछ अब कस्तो कस्तो मान्छे भेटिँदो रहेछ अनि त्यसमा के गर्नुपर्छ भन्ने फिल यहाँलाई कस्तो मनमा कस्तो भाव आइरहेछ अब मान्छेहरू चलेको मान्छेसँग गर्न खोज्यो आफू चले पनि उनीहरूले चल्यो भने हामी पनि चल्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग गरिन्छ तर उहाँहरूले चाहिँ हामी नयाँहरूलाई त्यति प्राथमिकता नदिएको हो कि जस्तो फिल हुने अब पैसा अलिकति डुबिन्छ पनि पैसा पायो भनेदेखि अब यसलाई जस्तो गीत गर्दाखेरि पनि हुन्छ जस्तो त्यस्तो सोच हुन्छ तर बिरही कार्की जस्तो मान्छे चाहिँ कमै पाइन्छ होला उहाँले धेरै मेहनत गर्नुभयो मेरो गीतको लागि र सुनखानी म्युजिक उहाँको आफ्नै म्युजिक कम्पनी हो सुनखानी म्युजिकबाटै र अर्को नयाँ गीत पनि आउँदैछ उहाँकै शब्दलयमा म गर्दैछु उहाँको त्यस्तो मौलिकता त्यसै गरी मिठास शब्द त्यतिकै मिठा छन् उहाँको आफ्नो ठाउँमा छुट्टै पहिचान ओगट्न सफल आदरणीय दाइ यति सहयोग गरिदिनु भयो गर्व लाग्छ र उहाँले चाहिँ नयाँ भनेर यसको गीत यस्तो जस्तो बनाइदिँदा पनि हुन्छ भनेर भन्नुभएको भए र मेरो लागि सङ्घर्ष नगर्नु भएको भए हजुर मलाई सपोर्ट नगर्नु भएको भए म यो ठाउँमा कल्पना हुने थिएन र साङ्गीतिक फिल्ममा कल्पना सुनुवार हो है भनेर चाहिँ चिनाउने आदरणीय दाइ बिरोही कार्की नै हो भन्छु
यति धेरै खुसी हुनुहुन्छ, यति धेरै अब खुसी व्यक्त गर्ने ठाउँ नै छैन होइन। अब गीत सङ्गीत सँगसँगै यति धेरै खुसी पाइसक्नु भएको छ, यो खुसी सँगसँगै अब के छ अनि विचार अब आगामी दिनमा पनि धेरै अझै पनि कल्पना सुनवार यदा कदा नचिन्ने पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि चिनाउनको लागि अब अगाडि बढ्ने जमर्को गर्दै हुनुहुन्छ या अब के छ विचार? बिलाउनु त हुन्न होला अवश्य पनि, अपकमिङ प्रोजेक्ट के छ? अब बिलाउने त कुरा भएन, अझै पनि मलाई जिम्मेवारी थपिएको छ, यो महसुस गरेकी छु र दर्शक श्रोताले रुचाइदिनु भयो, धेरै माया गरिदिनु भयो, जति पनि कल्पना सुनवार भनेर चिन्नुहुन्छ अहिले माया गरिदिनु भयो। मलाई माया गर्नुभएको होइन, म राम्री भनेर भन्दिनँ, मेरो गीतलाई माया गरिदिनु भयो र सिर्जना गर्नुहुने आदरणीय दाइ वीर कार्कीको सिर्जनालाई मन पराइदिनु भयो, यो भन्न चाहन्छु। र यहाँभन्दा धेरै माया गरिदिनु होला। अर्को गीत पनि मैले आदरणीय दाइ वीर कार्कीसँगै गर्ने सोच गरेकी थिएँ, आँखै नलाउने भन्ने गीत छ, त्यो गीत पनि दाइले गाउनुहुन्छ, मैले गाउने सुनखानी म्युजिकबाटै आउँदैछ र आगामी दिनहरूमा पनि यसै गरी डाँडामा बिजुलीलाई जस्तै माया गरिदिनु होला, हौसला दिनु होला भन्न चाहन्छु दर्शक श्रोतालाई। अब यति धेरै मिठो स्वरका हाम्रो लोक गायिका हुनुहुन्छ कल्पना सुनवार र आगामी दिनमा आउने पनि हाम्रो आदरणीय दर्शकबिनहरूलाई सुनाइसक्नु भएको छ र यति धेरै व्यस्तमा पनि यहाँको छोटो समय हामीले लिन आतुर थियौँ एकदमै हिजोदेखि होइन। अहिले सफल भएको छौँ यो हजुरको समय लिन चाहिँ र जाँदा जाँदै फेरि एउटा हाम्रो आदरणीय दर्शकलाई मिठो गीत यहाँको आवाजबाट। अब कुन गीत गाउँ होला त? बिरी दाइको गीत गाउँछु। गुदरीमै सुतेको रात मिठो, आफ्नै घरमा पाकेको भात मिठो, गुराँस फुल्ने ठाउँतिर, हङकङ लैजाऊ भन्दिन, युरोप लैजाऊ भन्दिन, लाने भए जान्छु माया तिम्रै गाउँतिर। धन्यवाद। एकदमै मिठो मिठो गीत, यहाँको मिठो आवाजमा सुरिलो आवाज भन्छ नि कोइलीको जस्तै आवाज, सुरिलो आवाज होइन होला तर पनि कोइलीको जस्तै आवाज भनिदिनु भयो, हौसला दिनुभयो, मेरो आवाजले त्यति वर्णन गरिदिनु भयो, बयान गरिदिनु भयो। यति राम्री प्यारी बहिनी, ब्युटी बहिनी मायालाई धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको अब अमूल्य समय दिनुभएकोमा हाम्रो होल सन्ध्या टिभीको तर्फबाट र म अब स्पेसल ब्युटिफुल बहिनी भन्नुभयो मायाको तर्फबाट एकदमै थ्याङ्क यू सो मच। र हामी सन्ध्या टिभीको होल युनिटबाट यहाँलाई सर्वप्रथम के हामीलाई प्रेरणा दिन सक्छौँ भने सक्ने सपोर्ट सधैँ छ हाम्रो साथबाट होइन। र अझै पनि कल्पना सुनवार भनेर चिनाउन, धेरै पहाडसम्म पुग्न आफ्नो ठाउँबाट निरन्तर गरिरहनुहोस् होइन, दुःख सुख भन्ने छँदैछ। आगामी दिनमा पनि धेरै अगाडि बढ्नुहोला, अझै पनि कल्पना सुनवार भनेर धेरै ठाउँमा चिनाउन सफल हुनुहोला। एकदमै शुभकामना, म्युजिकल यात्राको लागि धेरै शुभकामना व्यक्त गर्दै आजलाई बिदा हुन्छौँ। हजुर, तपाईँहरूको आशीर्वाद सदाबहार रहिरहोस्, तपाईँहरूको आशीर्वाद रहिरहोस् र यहाँसम्म बोलाउनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला तातै ताजा गफमा बोलाउनु भयो, तातै ताजै छु, म पनि ताजै हो, नवगायिका नयाँ ताजा नै भन्न चाहन्छु र अवार्ड पनि ताजै हो, हिजो मात्रै प्राप्त गरेको मैले, र धेरै धन्यवाद दिन चाहन्छु। र एकदमै क्यामेरामा चाहिँ मेहनत गरेर हाम्रो फोटोलाई नराम्रो मान्छेलाई पनि दर्शक श्रोतामा चाहिँ राम्रो बनाएर ब्युटी बनाएर देखाउनु भाइलाई पनि धन्यवाद दिँदै छुट्टिन्छु। हस्त नमस्ते।